साथीहरु आज टेम्परेचर एकदम माइनस भएकोले हामीले चाहिँ आज आलु तथा प्याजको पकौडा पकाएर खान गइरहेका छौँ। आज मेरो श्रीमतीको यो घरको साउनीको पनि छुट्टी काममा, छोराको पनि छुट्टी, मेरो पनि छुट्टी। त्यही भएर यो चिसो मौसममा तातो तातो समोसा, तातो आलु पकौडा एन्ड देन प्याज पकौडा। प्याज पकौडाको मजा लिँदैछौँ। तपाईहरु हेरेर मजा लिनुहोस्, हामी खाएर मजा लिन्छौँ। देख्नु भयो भने चाहिँ खाना आउनुहोस्। ओके गाइज आर वेलकम। यता अरु आलुहरु पनि यहाँ अब खाएर ट्राई गर्छौँ कि पाक्यो कि नै भनेर। यो पछि खाने हो। लिसकेका छौँ। अब यसलाई बेसन पिठोमा पर्छौँ। रेडी भइसकेको छ। हामीले काटेर मजाले रेडी गरिसकेका छौँ। अब यसलाई हामी बेसनको पिठोमा पनि हामीसँग छ, त्यसमा राखेर फ्राई गरेर खान्छौँ। यो जाडोमा त्यसको मजै छुट्टै हुनेछ। आज यो एउटा कफी पनि आएछ, हामीसँग नयाँ कफी। यो ट्राई गर्नेछौँ। यो दुईटा हाल्यो भने मजाको सुगर फ्री एकदम मजाको छ। लेट्स ट्राई है कस्तो हुन्छ। भइसकेको छ। अब सेकेन्ड राउन्डमा हामी जाँदैछौँ। स्लाइस आलुको स्लाइस यो छ। यो लास्ट इयर हामीले खाएको थियो, एकदम मिठो भएको थियो। अब यसपालि चाहिँ हामीले खायौँ, रमाइलो भयो। अरू साथीहरू पनि जो जो हेर्नुहुन्छ यहाँहरूको लागि है यो सबै भिडियो। यो चाहिँ हाम्रो छोरा सस्टेनलाई पनि मनपर्छ एकदम। यताबाट तिमी पनि कति राम्रो आयो। हे पकौडाको पालो, प्याजी पकौडा एकदम जाडो छ, टेम्परेचर रेडी हुँदैछ। यसमा हामीले यो पिरो खुर्सानी पनि राखेको छ एकदम। यो चाहिँ हाम्रो होम ग्रोन है, यो घरकै खुर्सानी हो, प्याज चाहिँ होइन साथीहरू है। अलमोस्ट रेडी भएको छ। आज हाम्रो रेसिपी अगाडि हुँदैछ। हामीले फर्काइसकेको छ, यो फ्रिज भएको छ। कलरहरू हेर्नुहोस् एकदम राम्रो देखिएको छ। यो प्याजी पकौडा अलमोस्ट डन भइसकेको छ। अब लास्ट मात्र छ हामीसँग थोरै। अब साथीहरू यो आलु चप एकदम मिठो भएको छ। यसमा हामीले अचार एकदम मिठो भएको छ। यता हेर्छ त कोही नजिक हुनुहुन्छ नि आउनु होला। टेस्ट एकदम मिठो छ। अझै खानुपर्ने, सकेपछि भिडियो बनाएछु। साना साना You want to try it soon? खाऊ न। साना पनि Try it, मिठो छ। साना किन खाऊ न प्लिज। यता हेर न। के रे ट्राई नै गरेको छैन तिमीले? प्लिज ट्राई गर। ड्याडी अझै राख्नु न। अझै राख्नु पर्ने। पकौडी पकौडी। साना प्याजी पकौडी खान्छौ? आलु प्याज के खानु भएको? प्याजी पकौडा अनि आलु चप। प्याजी पकौडा खतरा भएछ है। अब एउटा रेस्टुरेन्ट खोल्नु पर्ला जस्तो लाग्यो। के भन्छौ तिमी? एउटा रेस्टुरेन्ट खोल्नु पर्ला छ। के हो यो? के हो? आलुको अनि त्यसपछि प्याजको। ओ माई गुडनेस। ला सानाले पिठो त। खाऊ न तिमी पनि, आऊ त। As tears of sadness streamed down his face, he really abandoned his mother and brother. सानाको लागि स्पेशल कुक, ओके? ओके फाइन। What Ishan's parents didn't know was that Ishan wasn't good at art. Ishan didn't need to read instructions to finish a 10,000-piece puzzle. He could put it together quickly and accurately. While he was on the street, he saw a child eating a lollipop. He then went back and put it on a piece of white paper, using yellow and red paint and water, creating a beautiful gradient. He then drew his child eating a lollipop. You don't need to When just Ishan try. knew If he you was don't like going it, to then leave home, Ishan drew a continuous drawing, hand over hand. Picture Ishan was gradually leaving his parents and brother,
But Ashan's talent was unknown. He could only suppress his sadness deep inside. In the middle of the night, when